नमस्ते यहाँ सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा र नेपाल राष्ट्रविज्ञान सहायक द्वितीयको इकोनोमिक्स टपिक अन्तर्गतको च्याप्टर नम्बर टूमा रहेको फेसेट्स अफ नेप्लिज इकोनोमिकसँग रिलेटेड कन्टेन्टहरू लिएर आज पनि उपस्थित भइसकेकी छु। त्यसैले अब आउनुहोस् आजको हाम्रो भिडियोमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। च्याप्टर नम्बर टूमा छ हामी आजको यो भिडियोमा भनेको चाहिँ जुन रिटर्न एक्जामको सेकेन्ड पेपरको इकोनोमिक टपिक रहेको छ है। अब यसमा चाहिँ हामी कृषिलाई हेर्नेछौँ, त्यसपछि उद्योगलाई पनि हेर्नेछौँ, व्यापारलाई हेर्नेछौँ, त्यसपछि क्रमैसँग पर्यटन अनि वैदेशिक रोजगार र अर्को भनेको चाहिँ जनशक्ति। यी विभिन्न टाइटलहरूमा चाहिँ जुन चाहिँ आर्थिक विकासका पक्षहरू रहेको छ। आजको यो भिडियोमा हामीले छलफल गर्ने विषयवस्तु, अध्ययन गर्ने विषयवस्तु भनेको चाहिँ यिनै टपिकहरू रहेको छ है। त्यसले अब हामी सुरु गर्छौँ आर्थिक विकासका पक्षहरू अन्तर्गतका विभिन्न पक्षहरूमा चाहिँ हामी सुरुमा के हेर्छौँ भन्दाखेरि नेपाली अर्थतन्त्रको विशेषतालाई हेर्छौँ। त्योभन्दा अगाडि चाहिँ अब आर्थिक विकास भनेको के हो भनेर बुझ्न जरुरी हुन्छ। अब अर्थतन्त्रको समग्र विकासलाई चाहिँ हामी आर्थिक विकास भनेर बुझ्छौँ है। आर्थिक वृद्धिले अर्थतन्त्रको जुन सङ्ख्यात्मक वृद्धिलाई चाहिँ बुझाउने गर्छ। त्यसै गरी अब आर्थिक विकासले चाहिँ के गर्छ, गुणात्मक र सङ्ख्यात्मक वृद्धिलाई जनाउने गर्छ। र आर्थिक विकासले चाहिँ अब रोजगारीहरू सृजना गर्ने, गरिबी निवारण गर्ने, सामाजिक सुरक्षा, त्यसपछि सामाजिक न्याय, समतामूलक लाभहरूको वितरणलाई चाहिँ बुझाउने गर्छ। त्यसै गरी आर्थिक विकासको पक्षहरू चाहिँ के हुन् त भन्दाखेरि हामीले हेरिसकेका छौँ, कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार, जनशक्ति आदि इत्यादि रहेको छ है। र आर्थिक विकासको जुन सम्भागमा चाहिँ सार्वजनिक, निजी, गैर सरकारी, त्यसपछि सहकारी र अन्तर्राष्ट्रिय क्षेत्रहरू समेत चाहिँ समाहित भएको हुन्छ। अब हामी हेर्छौँ नेपाली अर्थतन्त्रको विशेषताहरू सुरुमा के रहेको छ त नेपाली अर्थतन्त्रको विशेषता है। एउटा भनेको चाहिँ भूपरिवेष्टित अर्थव्यवस्था हो नेपाली अर्थतन्त्र है। अर्को भनेको चाहिँ कृषिमा आधारित अर्थतन्त्र हो यो। त्यसै गरी योजनाबद्ध विकास प्रणालीमा आधारित रहेको छ, मिश्रित अर्थव्यवस्था छ यो नेपाली अर्थतन्त्रको विशेषता भनेको। अनि वैदेशिक सहयोगमा चाहिँ निर्भरता छ है। अनि लोक कल्याणकारी अर्थव्यवस्था छ। अनि कुल जिडिपीको करिब करिब 30% रेमिट्यान्सले धानेको अर्थतन्त्र रहेको छ नेपाली अर्थतन्त्रको विशेषता है। त्यसै गरी अब अर्को भनेको चाहिँ नेपालको आर्थिक विकासमा रहेका समस्याहरू के रहेको छ त। अब समस्या भनेको एउटा गरिबीको दुष्चक्र र बढ्दो रोजगारी रहेको छ है। यो चाहिँ समस्या भने लगानी र श्रमको कम उत्पादकता भयो, त्यसै गरी पर्याप्त स्रोत साधनहरूको अपर्याप्तताहरू भयो, मन्द औद्योगिकरण र कम लगानी भयो, लगानी मैत्री वातावरण नहुनु, वैदेशिक लगानीहरू चाहिँ न्यूनतम हुनु है, अनि प्रशासकीय अथवा राजनैतिक असक्षमता चाहिँ हुनु, सुशासनको चाहिँ अभाव हुनु चाहिँ के हो त भन्दाखेरि नेपालका आर्थिक विकासमा रहेका समस्याहरू। अब नेपालको पूर्वाधार विकासमा देखिएका समस्याहरू चाहिँ के हो त नेपालको पूर्वाधार विकासमा है। एउटा भनेको चाहिँ गरिबको चाहिँ व्यापकता है। त्यसै गरी आधुनिक प्रविधिहरूको अभाव, अनि आधुनिक प्रविधिहरूको अभाव पछि सँगसँगै अरू स्थानीय सम्भावनाहरूको उपयोग पनि नहुनु, त्यसै गरी प्राकृतिक प्रकोपहरू, दक्षता र जुन क्षमतावान श्रम शक्तिहरू चाहिँ कम हुनु, न्यून हुनु, वैदेशिक सहायता अथवा लगानीहरू न्यून रहनु, अनि धार्मिक अथवा सांस्कृतिक व्यवधान हुनु है। त्यसै गरी आर्थिक अथवा सामाजिक स्तरहरूमा चाहिँ कमजोर हुनु, पूर्वाधार विकासमा सरकार वर्गको चाहिँ सहभागिताहरू एकदमै कमै हुनु, अनि विकासका जुन साझेदारको प्रभावकारी उपस्थितिहरू पनि नहुनु है। त्यसै गरी पूर्वाधार विकासमा चाहिँ लक्षित वर्गको स्वामित्वहरू चाहिँ सृजना नहुनु चाहिँ के हो त भन्दाखेरि नेपालको पूर्वाधार विकासमा देखिएका समस्याहरू हुन्। अब यस्तै गरी विकासका लागि चाहिँ आवश्यक पूर्वाधारहरू चाहिँ के हुन सक्छन्। एउटा कच्चा पदार्थ पनि हुन्छ, अनि बजारीकरण है, सञ्चारका माध्यम साधनहरू भयो, वाणिज्य भयो, अनि सबल सक्षम अर्थतन्त्र हुनु पर्यो होइन। त्यसै गरी श्रम शक्ति, शिक्षा, यातायात, स्वास्थ्यहरूको सुविधा, पूर्वाधारको विकास हुनु पर्यो, विद्युत अथवा ऊर्जा, अनि भौतिक अथवा अभौतिक पूर्वाधारहरूको चाहिँ के रहेको छ विकासका लागि आवश्यकता रहेको छ अथवा आवश्यक तत्त्वहरू रहेको छ। यो चाहिँ हामीले हेरेको भनेको नेपाली अर्थतन्त्रको विशेषता, त्यसपछि नेपालको आर्थिक विकासमा रहेका समस्याहरू के छन् होइन, त्यसपछि भनेको चाहिँ पूर्वाधार विकासमा समस्याहरू के छन् र
ती विकासका लागि आवश्यक पूर्वधारहरू चाहिँ के रहेको छ भन्ने सम्बन्धमा डिस्कस गरिसकेका छौँ। अब यसपछि चाहिँ हामी बल्ल आर्थिक विकासको पक्षहरू, पहिलो पक्ष के रहेको छ भन्दाखेरि कृषि यानि कि एग्रिकल्चर रहेको छ। अब कृषिसँग सम्बन्धित सम्पूर्ण विषयलाई अबको क्रममा हामी समेट्नेछौँ। सुरुमा चाहिँ हामी कृषि भनेको चाहिँ कसरी बुझ्ने त भन्दाखेरि जमिनहरूबाट अब अन्न बाली भयो, तरकारी अथवा फलफुलहरू चाहिँ उत्पादन गर्नु चाहिँ के हो त कृषि हो। अब यो सँगै पशुपालन समेतलाई चाहिँ हामी कृषि उत्पादन नै मान्न सक्छौँ है। पशुपालन पनि कृषि अन्तर्गत नै पर्दछ र नेपाल एउटा चाहिँ के हो त भन्दाखेरि कृषि प्रधान देश हो। यो हामी सबैलाई थाहा छ, सानैदेखि पढ्दै आएको कुरा पनि हो होइन। यसका चाहिँ अब के हुन्छ भन्दाखेरि 74% जनताहरू चाहिँ कृषिमा आबद्ध रहेको छ। कति प्रतिशत भन्दा नेपालको चाहिँ करिब करिब 74% जनताहरू कृषिमा चाहिँ आबद्ध छन्। अब नेपालको कुल जिडिपीको कति प्रतिशत जिडिपीको चाहिँ भन्दाखेरि 29.37% कृषि क्षेत्रले ओगटेको छ नेपालको है। नेपालको कुल जिडिपीको 29.37% यो कृषि क्षेत्रले ओगटेको छ। अब कृषि क्षेत्रको महत्त्वलाई हामी हेर्छौँ के रहेको छ। पहिलो महत्त्व भनेको चाहिँ खाद्यान्न अथवा जीविकोपार्जनको प्रमुख आधार भनेको कृषि हो। खाद्यान्नको पनि, त्यसपछि अब जीविका चलाउनको लागि पनि प्रमुख आधार भनेको नेपालीहरूको लागि चाहिँ के हो त कृषि नै हो नि। त्यही भएर चाहिँ यो प्रमुख आधार हो। अर्को महत्त्व भनेको चाहिँ राष्ट्रिय आम्दानी र औद्योगिक कच्चा पदार्थको प्रमुख स्रोत भनेको पनि कृषि नै हो। अनि व्यापारमा सहयोग पुर्याउनमा पनि कृषिको अत्यन्तै ठुलो महत्त्व रहेको छ। त्यसै गरी निर्यातको प्रमुख आधार पनि कृषि नै रहेको छ, किनकि कृषिबाट बनेका कृषि क्षेत्रसँग सम्बन्धित वस्तुहरू नै हामी के गर्छौँ त निर्यात गर्छौँ। त्यसैले निर्यातको लागि पनि एउटा प्रमुख आधार भनेको कृषि नै हो। त्यसपछि अब रोजगारीको सृजना गर्नमा पनि कृषिको, जुन कृषि क्षेत्रको चाहिँ ठुलो महत्त्व रहेको छ है। र अब अर्थतन्त्रको मेरुदण्ड त हामीले भन्नै पर्दैन, यो अर्थतन्त्रको मेरुदण्ड नै हो कृषि भनेको, किनकि करिब करिब 74% जनताहरू चाहिँ कृषिमा आबद्ध छन्। नेपाल एउटा कृषि प्रधान देश हो, त्यसैले गर्दा यो अर्थतन्त्रको मेरुदण्ड पनि रहेको छ। यो चाहिँ महत्त्वहरू रहेको छ कृषिको। अब जुन नेपालमा चाहिँ कृषि क्षेत्रको जुन समुचित विकास हुन सकेको चाहिँ छैन है। कुल जमिनको करिब करिब 18% मात्रै खेतीयोग्य जमिनहरू रहेको छ। कुल जमिनको चाहिँ 18% खेतीयोग्य जमिन है, अनि करिब करिब 20% चाहिँ कृषियोग्य जमिनमा मात्र चाहिँ सिँचाइ, यो चाहिँ खेतीयोग्य भयो। 18% करिब खेतीयोग्य जमिन है, त्यसपछि करिब करिब अब 20% चाहिँ सिँचाइको सुविधा रहेको, सिँचाइ सुविधा रहेको छ है। र नेपालमा अब कृषि क्षेत्रमा रहेका समस्याहरू पनि छन्। कृषि क्षेत्रमा चाहिँ अब के समस्या रहेको छ चर्चा गरौँ। अब समस्याहरू हामी क्रमैसँग पोइन्ट वाइज हेरौँ। पहिलो पोइन्टमा छ परम्परागत कृषि प्रणाली र कम उत्पादकता। अब यो कृषि प्रणाली आधुनिक नहुनु अथवा कृषिका लागि चाहिँ हामीले खेती गर्ने औजारहरू चाहिँ परम्परागत हुनु, त्यसले गर्दा चाहिँ के हुन्छ उत्पादकता पनि कम हुन्छ, उत्पादन पनि कमै मात्रामा हुन्छ है। यो पनि एउटा समस्या भयो। त्यसै गरी अर्को भनेको चाहिँ सिँचाइ सुविधा र यातायातको अभाव। हामीले जुन सिँचाइको सुविधा पुगेको खेतीयोग्य जमिनहरू चाहिँ करिब करिब 20% मात्रै रहेको छ भनेर भर्खरै मात्रै पढिसकेका छौँ। त्यसैले यहाँ सिँचाइको सुविधा र यातायातको अभाव पनि के हो त कृषि क्षेत्रको लागि चाहिँ समस्या हो है। जुन आफूले उत्पादन गरेका सामानहरू सही समयमा चाहिँ सही ठाउँमा पुर्याउनलाई पनि यातायातको अभाव रहेको हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ पर्याप्त कृषि पूर्वाधार र सामग्रीहरू नहुनु भनिसकेको छ। यो पर्याप्त मात्रामा चाहिँ कृषि औजारहरू पूर्वधारहरू नहुनु, त्यसपछि सामग्रीहरू पनि नहुनु र कृषि क्षेत्रको जुन खेती प्रणाली नै के हुन्छ परम्परागत हुनु, जसले गर्दा उत्पादकता त कम हुन्छ र उत्पादकता कम किन हुन्छ, सिँचाइ सुविधाहरू सबै ठाउँमा पुगेको छैन र यदि उत्पादन भएको
जुन कृषि सामग्रीहरूलाई पनि यातायातको अभावले गर्दा चाहिँ उचित बजार मूल्यमा चाहिँ उचित ठाउँमा पुग्न सकेको छैन है। अर्को समस्या भनेको चाहिँ जमिनको असमान वितरण साथै अत्याधिक जनसङ्ख्या वृद्धि हुनु भनेको चाहिँ अब जुन खेती योग्य ठाउँहरूमा चाहिँ जनसङ्ख्या अत्याधिक मात्रामा चाहिँ वृद्धि भएर घरहरू हुनु सहरीकरण हुनु पनि यो एउटा समस्या रहेको छ। अर्को भनेको चाहिँ कृषक ऋण उपलब्धता नहुनु, अब कृषकहरूलाई चाहिँ प्रोत्साहन स्वरूप होइन कृषिका लागि चाहिँ अब विभिन्न ऋणहरू चाहिँ सहजै मात्रामा उपलब्ध नहुनु यो पनि एउटा समस्या हो। अर्को भनेको चाहिँ प्राविधिक अथवा व्यावसायिक कृषि प्रणाली नहुनु, कृषि क्षेत्रको विज्ञहरू चाहिँ नहुनु होइन व्यावसायिक रूपमा चाहिँ अब कृषि प्रणालीलाई कसरी राम्रो बनाउन सकिन्छ आधुनिक तरिकाबाट भनेर चाहिँ ज्ञान नहुनु पनि एउटा समस्या हो। अर्को भनेको चाहिँ कृषि अनुसन्धानको अभाव रहेको छ, अब कुरा आएको छ कृषिको विज्ञहरू अथवा अनुसन्धान गरेर चाहिँ कुन जमिनमा अथवा कुन माटोमा कस्तो खालको खेतीहरू लगाउने कुन बालीहरू लगाउने भन्ने सम्बन्धमा कृषि अनुसन्धानको पनि अभाव रहेको छ। यो चाहिँ सम्पूर्ण के भयो कृषि क्षेत्रको समस्याहरू भयो। अब यसपछि हामी नेपालमा खेतीयोग्य जमिनको उत्पादकता घट्नुका कारणहरूलाई हेर्छौँ। अब नेपालमा खेतीयोग्य जमिनको उत्पादकता घट्नुका मुख्य कारणहरू चाहिँ के रहेको छ भन्दा अब नेपालमा चाहिँ करिब 30,26,000 हेक्टर कृषिमा है करिब चाहिँ अब 30,26,000 हेक्टर कृषि कार्य चाहिँ गरिन्छ हेक्टरमा है। र अब करिब 1,15,000 चाहिँ कृषकहरू रहेका छन् र नेपालमा कृषियोग्य जमिनहरूको उत्पादकता घट्नुका कारणहरू चाहिँ के रहेको छ भन्ने सम्बन्धमा अब पहिलो कारण के हुनसक्छ अथवा के रहेको छ भन्दा बालीमा रोगहरू लाग्नु र अर्को भनेको चाहिँ दिगो निराकरण नहुनु। यो चाहिँ भनेको अब बालीहरूमा यदि रोग लाग्यो भने त्यसको दिगो रूपमा चाहिँ निराकरण नहुनु है यो पनि एउटा जुन नेपालमा चाहिँ खेतीयोग्य जमिनहरूको उत्पादकता घट्नुको मुख्य कारण रहेको छ। अर्को भनेको चाहिँ सिँचाइहरूको सुविधा नहुनु यो पनि एउटा मुख्य कारण हो सिँचाइको लागि चाहिँ सबै ठाउँमा पर्याप्त मात्रामा सुविधाहरू नहुनु। त्यसै गरी रासायनिक मल र विषादीहरूको अत्याधिक मात्रामा चाहिँ प्रयोग हुनु है यसले गर्दा पनि माटोको उर्वरा शक्तिमा ह्रास आउँछ त्यसले गर्दा चाहिँ के हुन्छ उत्पादकता चाहिँ घट्छ। अर्को भनेको चाहिँ कृषियोग्य जमिनको अतिक्रमण र भूमिको खण्डीकरण हुनु र त्यसै गरी अब प्राकृतिक प्रकोपहरू बाढी पहिरो लगायतका विभिन्न प्रकोपहरूको कारणले गर्दा पनि के हुन्छ उत्पादकतामा घट्छ है। र यो चाहिँ नेपालमा खेतीयोग्य जमिनहरूको उत्पादकता घट्नुका मुख्य कारणहरू रहेको छ। अब यसपछि नेपालमा कृषिको विकासका लागि चाहिँ जोड दिनुपर्ने पक्षहरू के रहेको छ यसलाई पनि अध्ययन गरौँ। पहिलो पक्ष भनेको चाहिँ फलफुल एवं पशुपालन लगायतका गैर खाद्यान्न क्षेत्रमा चाहिँ लगानी अभिवृद्धि गर्नुपर्छ है। अर्को भनेको कृषि र पशु विकासका एकीकृत प्याकेजका कार्यक्रमहरूलाई अघि बढाउनुपर्छ अथवा प्राथमिकता दिनुपर्छ। त्यसै गरी कृषि ऋण सिँचाइ र सडक निर्माणमा जोड दिनुपर्छ त्यति मात्र नभई कृषि क्षेत्रको अब उत्पादकतामा अभिवृद्धि गर्नका लागि के गर्न सकिन्छ यस सम्बन्धमा पनि सोच्नुपर्ने हुन्छ। नेपालमा कृषि क्षेत्रको विकासका लागि चाहिँ जोड दिनुपर्ने पक्षहरू यिनै रहेको छ। अब यसपछि नेपालको विकासमा चाहिँ कृषि क्षेत्रको भूमिका के रहेको छ त यसलाई पनि हेरौँ। अब हामीलाई थाहा छ कि नेपालको चाहिँ अर्थतन्त्रको मेरुदण्ड भनेको चाहिँ के हो त भन्दाखेरि कृषि नै हो है। अब देशको 74% अब 80%भन्दा बढी जनसङ्ख्याहरू चाहिँ ग्रामीण क्षेत्रमा बसोबास गर्छन् र अब कृषि पेसामा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न भएको हुन्छ। अब 80%भन्दा बढी जनता चाहिँ कहाँ बस्छन् भन्दाखेरि ग्रामीण क्षेत्रमा के गर्छन् कृषि पेसा अँगालेर बसेका हुन्छन् है। र कृषिमा चाहिँ अब प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा पनि संलग्न भएका हुन्छन् र 74% जनसङ्ख्या कृषिमा आश्रित भएको परिप्रेक्ष्यमा अब नेपाल अथवा देश विकासका प्रयासहरू चाहिँ कृषिमुखी हुनुपर्ने आवश्यक रहेको छ है। त्यसै गरी अब कृषि जनउत्पादन एवं व्यापारमा प्रतिस्पर्धा व्यवसायीकरण विविधीकरणमा चाहिँ जोड दिएर देशको अर्थतन्त्रलाई चाहिँ एकदमै मजबुत बनाउनु पनि आजको चाहिँ आवश्यकता रहेको छ।
त्यसै गरी अब कृषि उत्पादनमा वृद्धि एवं विविधीकरण, रोजगारी प्रवर्धन होइन अनि समावेशीकरण अथवा सन्तुलित विकासका लागि चाहिँ गरिबी न्यूनीकरण समन्वयक त्यसरी विकास, खाद्य सुरक्षा जस्ता जुन मूलभूत सवालहरूको सम्बन्धमा पनि त्यसै गरी जलवायु परिवर्तनजन्य जुन असरहरूको न्यूनीकरणमा पनि कृषि क्षेत्रको चाहिँ प्रत्यक्ष भूमिका रहेको हुन्छ है। अब यसपछि हामी 15 योजनाको बारेमा छलफल गरौँ जुन चाहिँ 2076-77 आर्थिक वर्षदेखि आर्थिक वर्ष 2080-81सम्मको रहेको छ यो 15 योजना। अब यस योजना अन्तर्गत जुन कुल ग्रास उत्पादनमा चाहिँ कृषि क्षेत्रको यानि कि जिडिपीमा चाहिँ 27.6% चाहिँ योगदान रहेको छ र अब कृषिमा आबद्ध जनसङ्ख्याको प्रतिशत कति रहेको छ भन्दाखेरि 60.4% यो चाहिँ कृषिमा आबद्ध जनसङ्ख्या है। र अब कृषिको उत्पादकतामा चाहिँ प्रमुख बालीहरू चाहिँ मेट्रिक टन प्रति हेक्टर कति रहेको छ 2.97% रहेकोमा चाहिँ आर्थिक वर्ष 2080-81 चाहिँ 3.98% पुर्याउने लक्ष्य लिएको छ यो 15 योजनाले है। अब त्यसै गरी यो बजेट 2076-77 आर्थिक वर्षमा चाहिँ कृषि क्षेत्रको के रहेको छ भन्ने सम्बन्धमा बजेटको प्राथमिकताको क्षेत्रमा चाहिँ कृषिलाई समावेश गरिएको छ भने अब बजेटको कोषसम्म चाहिँ के रहेको छ भन्दाखेरि कृषि सम्बन्धी विविध व्यवस्थाहरू रहेको छ बजेट कोषमा चाहिँ मुख्य चाहिँ कृषि क्षेत्रलाई समावेश गरिएको छ है। त्यसै गरी अब प्रधानमन्त्री कृषि आधुनिक परियोजनालाई पुनः संरचना गरेर विस्तार गर्नमा चाहिँ 8.10 अर्ब बजेटको चाहिँ व्यवस्था भएको छ र अर्को भनेको चाहिँ यो आगामी पाँच वर्षभित्रमा चाहिँ फलफुलले ढाकेको क्षेत्रलाई चाहिँ दोब्बर बनाउने लक्ष्य लिएको छ। त्यसै गरी एक स्थानीय तहमा चाहिँ कम्तीमा एक कृषि प्राविधिक राख्ने व्यवस्था पनि गरिएको छ। त्यसै गरी कृषि अथवा पशुपक्षी विकासको क्षेत्रमा रु 34.80 अर्ब विनियोजन भएको छ कहिले भन्दा यो बजेट आर्थिक वर्ष 2076-77 है। अब यो भयो हामीले बजेटको सम्बन्धमा हेऱ्यौँ। अब चाहिँ 15 योजना आर्थिक वर्ष 2076-77 आर्थिक वर्ष 2080-81 चाहिँ कृषि सम्बन्धी प्रावधानहरू के रहेको छ त यस सम्बन्धमा चर्चा गरौँ। अब कृषि सम्बन्धी प्रावधानहरूमा चाहिँ हामी सुरुमा यो 15 योजनाको हेरिरहेका छौँ है कृषितर्फको। अब यसको सोच के रहेको छ त 15 योजनामा कृषि सम्बन्धी प्रावधानहरूको खाद्य र पोषण सुरक्षा तथा खाद्य सम्प्रभुता सहितको दिगो प्रतिस्पर्धी एवं समृद्धि कृषि अर्थतन्त्र चाहिँ सोच रहेको छ। त्यसै गरी यसको लक्ष्य भनेको चाहिँ प्रतिस्पर्धी जलवायु अनुकूल आत्मनिर्भर एवं निर्यातमुखी उद्योगहरूको रूपमा चाहिँ कृषि क्षेत्रलाई रूपान्तरण गर्ने रहेको छ लक्ष्य भनेको है। त्यसै गरी यसको उद्देश्य भनेको कृषि उत्पादन र उत्पादकता वृद्धि गरेर चाहिँ खाद्य अथवा पोषणको सुरक्षालाई चाहिँ सुनिश्चित गर्नु छ। त्यसै गरी कृषिमा आधारित उद्योगहरूको विकास गरेर रोजगारी र आमदानीमा चाहिँ वृद्धि गर्नु छ अनि व्यवसायीकरण अथवा प्रतिस्पर्धात्मक क्षमताहरू विकास गरेर कृषि क्षेत्रको व्यापार सन्तुलनलाई चाहिँ कायम गर्नु उद्देश्य रहेको छ भने अब यसको स्ट्राटेजी अथवा रणनीतिहरू के रहेको छ भन्ने सम्बन्धमा जुन कृषिमा निजी क्षेत्रको लगानी वृद्धिको उचित वातावरण सृजना गर्ने नीति अथवा संरचनागत सुधार र कार्यक्रमहरूको चाहिँ सहयोग अथवा सहजीकरण गर्नेछ भने तुलनात्मक लाभ एवं उच्च मूल्य जुन बाली अथवा वस्तुहरूको बजारीकरण गरेर चाहिँ निर्यातको प्रवर्धन गर्नु पनि यसको रणनीति रहेको छ। त्यसै गरी यी बाहेक चाहिँ अब सङ्घ प्रदेश र स्थानीय सरकार अथवा सम्बन्धित जुन सरकारवालाहरूसँगको समन्वय तथा सहकार्यमा चाहिँ कृषि सम्बन्धी नीति कानुन अथवा योजनाहरू निर्माण गरेर कृषिको चाहिँ उत्पादन अथवा उत्पादकताहरू पनि वृद्धि गर्नु रहेको छ अनि कृषि पूर्वाधारको विकास बजार सूचना प्रणालीहरूको स्थापना अनि साना अथवा मझौला कृषि उद्यमशीलताको विकास गर्ने है अनि खाद्य जुन स्वच्छता अथवा गुणस्तर अभिवृद्धिको साथसाथै प्रतिस्पर्धात्मक क्षमता पनि वृद्धि गर्नु चाहिँ के हो त यो 15 योजना भनेको चाहिँ 76-77 80-81 चाहिँ कृषि सम्बन्धी प्रावधानहरूको रणनीति रहेको छ
र यो सँगसँगै हामीले चाहिँ यहाँ कृषि क्षेत्रका धेरै विषयवस्तुलाई चाहिँ समेटेका छौँ। अब हामी अर्को भनेको चाहिँ उद्योगलाई पढ्नेछौँ। अब उद्योगको सम्बन्धमा चाहिँ हामीले उद्योग भनेको चाहिँ कसरी बुझ्ने भन्दाखेरि, मानवीय अथवा भौतिक स्रोत साधनहरूको उपयोग गरेर चाहिँ वस्तु अथवा सेवाहरूको उत्पादन गर्ने गरिन्छ भने त्यसलाई चाहिँ उद्योग भनेर बुझ्नुपर्छ है। साधन सिप अथवा स्रोतहरूको प्रयोग गरेर वस्तु उत्पादन गर्ने कार्य नै के हो त भन्दाखेरि, उद्योगको अर्थतन्त्रको अब प्रमुख संभाग भनेको पनि उद्योग नै हो है। आर्थिक विकासको लागि चाहिँ आधार उद्योगलाई मानिन्छ र लगानी अथवा उत्पादनको आधारमा चाहिँ उद्योग के हुन्छन्, घरेलु, साना, मझौला अथवा ठुला हुन्छन् है। र उद्योग सञ्चालनमा चाहिँ कच्चा पदार्थ, यातायात, ऊर्जा, त्यसपछि दक्ष जनशक्ति है अनि बजार, पुँजी आदि जस्ता पूर्वधारहरूको चाहिँ आवश्यक पर्ने गर्छ। र अब नेपालमा चाहिँ उद्योग धन्दा समयानुकूल चाहिँ विकास हुन नसक्नुका धेरै कारणहरू छन्। के हुनसक्छन् भन्दा, पुँजी अथवा लगानीहरूको न्यूनता हुनसक्छ, त्यसपछि उद्योग क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने नीति अथवा कार्यक्रमहरू चाहिँ नहुनु होइन, अनि औद्योगिक सुरक्षाहरूको अभाव हुनु, सरकार त्यसपछि उद्योगी र श्रमिकहरू बिचमा सुमधुर सम्बन्धहरू स्थापित नहुनु, त्यसै गरी निर्यात योग्य वस्तुहरूको विविधीकरण गर्न नसक्नु, यी चाहिँ के भयो त भन्दाखेरि उद्योग धन्दा समयानुकूल विकास हुन नसक्नुको मुख्य कारणहरू। अब यसरी विभिन्न कारणले गर्दाखेरि समयानुकूल उद्योग धन्दाहरूको विकास हुन सकेन भने अब के गर्ने त भन्दाखेरि, त्यसलाई चाहिँ समयानुकूल विकास गर्नको लागि चाहिँ अब लगानी मैत्री वातावरणको सृजना गर्न सकिन्छ, अनि सरकार त्यसपछि निजी क्षेत्रहरू बिचमा चाहिँ सौहार्दतापूर्ण वातावरणहरूको निर्माण गर्न सकिन्छ, अनि निर्यात योग्य वस्तुहरूको उत्पादनमा विविधीकरण गर्न सकिन्छ होइन, अनि बजारीकरण त्यसपछि गोदाम घरको व्यवस्था गर्न सकिन्छ, कम ब्याज दरमा चाहिँ ऋणहरू उपलब्ध गर्न सकिन्छ, उद्योगहरूलाई चाहिँ प्रोत्साहन गर्न सकिन्छ, यातायात र सञ्चारको जुन सुविधाहरूको व्यवस्था गर्न सकिन्छ, यस्तो गर्न सकिएको खण्डमा चाहिँ उद्योग धन्दाहरू समयानुकूल विकास हुन सक्छ है। अब उद्योगमा चाहिँ 15 योजना 2076-77 2080-81 प्रावधानहरू के रहेको छ, सुरुमा सोच हेरौँ। सोच भनेको आर्थिक समृद्धिका लागि दिगो रोजगारमूलक र उच्च प्रतिफल युक्त औद्योगिक विकास रहेको छ। त्यसै गरी लक्ष्य भनेको औद्योगिक क्षेत्रको विकास र विस्तारद्वारा राष्ट्रिय अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान बढाउने। त्यसपछि उद्देश्य भनेको चाहिँ औद्योगिक उत्पादन वृद्धि गरी कुल ग्राहस्थ उत्पादनमा यस क्षेत्रको योगदान बढाउनु, त्यसै गरी औद्योगिक प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि गरेर निर्यात प्रवर्धन गर्नुको साथसाथै आयातलाई व्यवस्थापन गर्नु, त्यसै गरी अर्को भनेको लगानी मैत्री वातावरण सृजना गरेर उद्योग क्षेत्रमा स्वदेशी र विदेशी लगानीहरू बढाउँदै रोजगारीका थप अवसरहरूको सृजना गर्नु चाहिँ यो 15 योजनाको जुन उद्योगतर्फको प्रावधानहरूको उद्देश्य रहेको छ। अब यसको रणनीतिहरू चाहिँ के रहेको छ भन्ने सम्बन्धमा पनि चर्चा गरिहालौँ है। औद्योगिक क्षेत्रको विकासका लागि चाहिँ नीतिगत, कानुनी र संस्थागत सुधार गर्ने रहेको छ। त्यसै गरी अर्को भनेको चाहिँ उद्योग क्षेत्रलाई अन्य उत्पादनमूलक क्षेत्रको अन्तर सम्बन्धको आधारमा चाहिँ विकास र विस्तार गर्ने है, अनि उद्योग धन्दाको विकास र विस्तारका लागि चाहिँ अब क्षमता विकास गर्ने अनि वित्तीय पहुँच र प्रवर्धनात्मक जुन उपायहरूको चाहिँ अवलम्बन गर्नु छ के रहेको छ, यसको रणनीतिहरू रहेको छ। अब उद्योगपछि चाहिँ हामी टुरिज्मलाई हेर्नेछौँ, यानि कि पर्यटनको सम्बन्धमा। अब पर्यटन भनेको चाहिँ वास्तवमा के हो त हामीले सामान्यतया बुझ्नुपर्दा भन्दाखेरि, पर्यटकहरू चाहिँ घुमफिर गर्ने व्यक्ति हुन् है, र प्राकृतिक सांस्कृतिक अवलोकनकर्ताहरूलाई खाने बस्ने मनोरञ्जन लायकका मनोरञ्जन आदिका जुन व्यवस्थाहरू मिलाउने चाहिँ के हो त भन्दाखेरि पर्यटन हो, र यो चाहिँ एउटा व्यापार पनि हो, यसलाई चाहिँ अब सेवामुखी व्यापार पनि भनिन्छ है। र पर्यटन क्षेत्रको चाहिँ योगदान भनेको चाहिँ जिडिपीमा कति रहेको छ भन्दाखेरि 1.98 रहेको छ, 1.98% चाहिँ जो यो जिडिपीमा टुरिज्मको योगदान रहेको छ। अब नेपालमा पर्यटनको महत्त्वहरू के रहेको छ भन्ने सम्बन्धमा पनि चर्चा गरौँ। विशेष गरी चाहिँ पर्यटनको महत्त्व भनेको विदेशी मुद्राको प्रमुख स्रोत, किनकि पर्यटकहरू विदेशबाट आउने हुनाले चाहिँ विदेशी पर्यटकहरू धेरै मात्रामा चाहिँ नेपालमा भित्रिने हुनाले विदेशी मुद्राहरू पनि भित्रिरहेको हुन्छ, त्यसैले गर्दा चाहिँ यो विदेशी मुद्राको एउटा प्रमुख स्रोत पनि हो नेपालमा पर्यटनको महत्त्व भनेको।
त्यसै गरी अर्को भनेको चाहिँ रोजगारीमा वृद्धि पनि हुन्छ है, व्यापारमा वृद्धि हुन्छ, पर्यटक बढे सँगसँगै त्यसपछि मानव संसाधनको विकास पनि हुन्छ, अनि प्राकृतिक अथवा सांस्कृतिक सम्पदाहरूको विकास हुनुको साथै के हुन्छ कुल ग्रास्त उत्पादनमा समेत वृद्धि हुन्छ। यो चाहिँ नेपालमा पर्यटनको महत्त्व रहेको छ। अब पर्यटनको चाहिँ यो 15 योजनामा 2076-77 चाहिँ 2080-81 आर्थिक वर्षमा चाहिँ पर्यटन सम्बन्धी प्रावधानहरू के रहेको छ भन्ने सम्बन्धमा पनि यसको सोचलाई हेरौँ। सुरुमा नेपाल एक आकर्षक, सुरक्षित र मनोरम पर्यटकीय गन्तव्य हो यसको सोच भनेको है। त्यसपछि यसको लक्ष्य भनेको चाहिँ विश्व पर्यटन बजारमा नेपाललाई चाहिँ अग्रणी स्थानमा स्थापित गर्ने लक्ष्य के रहेको छ, विश्व पर्यटन बजारमा नेपाललाई चाहिँ पहिलो स्थानमा स्थापित गर्ने लक्ष्य रहेको छ। त्यसै गरी यसको उद्देश्य भनेको नेपाललाई सुरक्षित, गुणस्तरीय र पर्यटन मैत्री बनाएर चाहिँ आकर्षक पर्यटन केन्द्रको रूपमा विकास गर्ने, त्यसै गरी पर्यटकीय गन्तव्य स्थल अथवा उपजमा चाहिँ विविधीकरणहरू गर्ने र पर्यटन क्षेत्रको अर्थतन्त्रमा चाहिँ योगदान वृद्धि गर्ने, त्यसै गरी पर्यटकीय क्षेत्रबाट जुन प्राप्त हुने लाभलाई चाहिँ समन्वयक रूपले चाहिँ जनताको स्तरसम्म चाहिँ पुर्याउनु रहेको छ यसको उद्देश्य है। अब यसको रणनीतिहरू के रहेको छ भन्दाखेरि छिमेकी मुल्क अथवा प्रमुख पर्यटन बजारमा चाहिँ नेपाली पर्यटनको जुन व्यापार प्रचार प्रसार र प्रवर्धन गर्नु एउटा, त्यसै गरी अर्को भनेको पर्यटनको सम्भावना बोकेका जुन शिक्षा, स्वास्थ्य अनि खेलकुद जस्ता विभिन्न क्षेत्रहरूलाई समेटेर के गर्ने एकीकृत पर्यटनको विकास गर्ने रहेको छ। त्यसै गरी स्वदेशी अथवा विदेशी लगानीहरूलाई चाहिँ प्रोत्साहित गर्दै सार्वजनिक निजी सहकारी साझेदारीहरूको अवधारणा अनुरूप चाहिँ आधुनिक पर्यटन पूर्वाधारहरूको चाहिँ विकास एवं बजारीकरण र प्रवर्धन गर्नु पनि रहेको छ है। र पर्यटन क्षेत्रलाई जुन अर्थतन्त्रको सम्वाहकको रूपमा चाहिँ विकास गर्दै पर्यटकीय गन्तव्य स्थलहरूको पहिचान गर्ने, त्यसको विकास अथवा विविधीकरण गर्नमा चाहिँ प्रादेशिक अथवा स्थानीय सरकारहरूले चाहिँ अग्रणी रूपमा निजी क्षेत्रसँग चाहिँ सहकार्य गर्नु रहेको छ यसको रणनीतिहरूमा। अब यसपछि चाहिँ हामी व्यापारलाई हेर्नेछौँ। व्यापार यानि कि ट्रेड। अब व्यापार भन्नाले चाहिँ के बुझ्नुपर्छ भने वस्तु अथवा सेवाहरूको खरिद बिक्री गर्नु चाहिँ के हो त व्यापार हो, र यो चाहिँ लाभको भावनाबाट प्रेरित हुन्छ है व्यापार भन्ने बित्तिकै, र आर्थिक विकासमा व्यापारको ठुलो भूमिका रहेको हुन्छ। आयात र निर्यात मार्फत चाहिँ व्यापार सञ्चालन हुने गर्छ, आयात गर्ने त्यसपछि निर्यात पनि गर्ने यो प्रक्रियाबाट चाहिँ व्यापारहरू सञ्चालन भइरहेको हुन्छ। र आन्तरिक र बाह्य व्यापार गरेर चाहिँ व्यापारलाई चाहिँ दुई किसिममा चाहिँ विभाजन गर्न सकिन्छ होइन। बाह्य व्यापार भनेको चाहिँ अब देशभन्दा बाहिर भयो, आन्तरिक भनेको चाहिँ आफ्नै देश स्थानीय स्थानहरूमा चाहिँ भयो है। र अब यो व्यापार पछि चाहिँ अर्को व्यापार घाटा। व्यापार घाटा भनेको चाहिँ हामीले कसरी बुझ्ने भन्दाखेरि वस्तु अथवा सेवाहरूको निर्यात भन्दा है आयात चाहिँ बढी भयो भने चाहिँ व्यापार घाटा हुन्छ। हामीले बुझ्नुपर्ने चाहिँ के हो त वस्तु अथवा सेवाहरूको निर्यात भन्दा हामीले निर्यात गर्ने वस्तुको जुन मात्रा भन्दा चाहिँ हामीले भित्र्याउने आयात गर्ने वस्तुको मात्रा चाहिँ बढी हुनु चाहिँ के हो त व्यापार घाटा हो है। र नेपालको वैदेशिक व्यापार घाटा रहेको छ। नेपालको चाहिँ वैदेशिक व्यापार चाहिँ के रहेको छ त भन्दाखेरि घाटा रहेको छ। अब वैदेशिक व्यापारहरू घाटा हुनका चाहिँ मुख्य कारणहरू के हुन सक्छन् भन्दा उद्योग धन्दाहरूको विकास एवं विस्तार चाहिँ नहुनु होइन, त्यसै गरी अब लगानी मैत्री वातावरणको अभाव हुनु, अनि विलासिताको चाहिँ अब जीवनशैलीहरू चाहिँ हामीले निर्वाह गर्नु, त्यस्ता सामानहरू चाहिँ बढी प्रयोग गर्नु, त्यसको जुन विलासिताका वस्तुका सामानहरूलाई चाहिँ बढी आयात गर्नु, यो पनि एउटा व्यापार घाटाको चाहिँ मुख्य कारण रहेको छ। अनि बजार पहुँचहरूको अभाव हुनु, त्यसपछि विदेशी नक्कल प्रदर्शनले पनि यसलाई चाहिँ प्रभाव पार्छ है। अनि पूर्वाधार विकासहरू चाहिँ राम्रोसँग हुन नसक्नु, औद्योगिक सुरक्षाहरू नहुनु, उद्यमशीलतामा चाहिँ कमी आउनु चाहिँ के हो त भन्दाखेरि व्यापार घाटाको मुख्य कारणहरू रहेको छ। अब यस अन्तर्गत पनि हामी 15 योजना हेर्नेछौँ है। 15 योजना 2076-77 2080-81 चाहिँ वाणिज्य अथवा व्यापार सम्बन्धी प्रावधानहरू चाहिँ के रहेको छ 15 योजनाको सम्बन्धमा भन्दा यसको सोच भनेको आर्थिक समृद्धिका लागि निर्यात प्रवर्धन, आयात व्यवस्थापन र व्यापार सन्तुलन छ भने यसको लक्ष्य भनेको चाहिँ अर्थतन्त्रमा वाणिज्य क्षेत्रको योगदान अभिवृद्धि गर्नु रहेको छ।
उद्देश्य भनेको चाहिँ खाद्यान्न अथवा आधारभूत उपभोगका वस्तुहरू अथवा तुलनात्मक लाभका जुन निर्यातजन्य वस्तुहरू अथवा सेवाहरूको चाहिँ उत्पादनमा वृद्धि गर्नु हो। त्यसै गरी आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यापार लागतमा चाहिँ कम गर्नु यसको उद्देश्य। अर्को भनेको चाहिँ नेपाली वस्तु अथवा सेवाहरूको अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा चाहिँ आबद्धता चाहिँ अभिवृद्धि गर्नु है। अब यसको रणनीतिहरू के रहेको छ भन्ने सम्बन्धमा पनि हेरौँ। खाद्यान्न अथवा आधारभूत जुन उपभोगका र तुलनात्मक लाभ र प्रतिस्पर्धी क्षमता भएका जुन वस्तु अथवा सेवाहरूको पहिचान विकास त्यसपछि विविधीकरण अथवा उत्पादन र उत्पादकतामा चाहिँ अभिवृद्धि गरेर आयात व्यवस्थापन र निर्यातलाई चाहिँ प्रवर्धन गर्नु यसको रणनीति रहेको छ। अर्को भनेको चाहिँ व्यापार सम्बन्ध बौद्धिक जुन सम्पत्ति सम्बन्धी अधिकारको चाहिँ अन्तर्राष्ट्रिय बजारमा संरक्षण र प्रवर्धन गर्नु पनि रहेको छ। अब यसै गरी हामी वैदेशिक रोजगारीलाई हेर्नेछौँ र अब वैदेशिक रोजगारी भनेको चाहिँ के हो भन्दाखेरि सरकारले तोकेको जुन मुलुकहरूमा चाहिँ आयमूलक काम गर्ने प्रक्रियालाई चाहिँ वैदेशिक रोजगारी भनिन्छ है। जीवन निर्वाह गर्नको लागि चाहिँ अब गरिने काम नै जुन चाहिँ रोजगारी हो र नेपालले चाहिँ हाल 109 वटा देशमा चाहिँ वैदेशिक रोजगारीको लागि चाहिँ खुल्ला गरेको छ र दैनिक यसमा चाहिँ 1500 युवाहरू चाहिँ विदेशी रहेका हुन्छन् र कुल जिडिपीको चाहिँ अब 29.6% वैदेशिक रोजगारीको जुन रेमिटान्सबाट चाहिँ प्राप्त भएको हुन्छ यसमा चाहिँ। र नेपालमा चाहिँ वैदेशिक रोजगारी ऐन र वैदेशिक रोजगारी नियमावली 2064 त्यसै गरी वैदेशिक रोजगारी नीति 2068 रहेको छ। अब वैदेशिक रोजगारीको सकारात्मक पक्षहरू चाहिँ अब विप्रेषणहरू रेमिटान्सहरू चाहिँ प्राप्त हुन्छ, जीवन स्तरमा सुधार आउँछ है, गरिबी न्यूनीकरण गर्नमा सहयोग पुर्याउँछ, अर्थतन्त्रको चाहिँ सुदृढीकरण हुन्छ, त्यसै गरी बेरोजगारी समस्याहरूमा कमी आउनको साथसाथै वैदेशिक प्रविधि र सिपहरू त्यसपछि ज्ञान सिप र अनुभवहरू चाहिँ भित्रिरहेको हुन्छ। यो चाहिँ वैदेशिक रोजगारीको सकारात्मक पक्षहरू भयो भने अब नकारात्मक पक्षहरू चाहिँ के हुन सक्छन् भन्दाखेरि धेरै कम खर्च हुने अनि ठगीमा पर्ने डरहरू हुन्छ, अङ्गभङ्ग हुने खतराहरू हुन्छ, अपमानित हुनुपर्ने अवस्था पनि सृजना हुन्छ, देशमा चाहिँ जनशक्तिको अभाव हुन्छ अनि भाषागत सिपगत समस्याहरू पनि आउन सक्छ। यो चाहिँ वैदेशिक रोजगारीको नकारात्मक पक्षहरू भयो। र अब वैदेशिक रोजगारीको सम्बन्धमा 15 योजना 2075-76 आर्थिक वर्ष 2080-81 चाहिँ श्रम तथा रोजगारी सम्बन्धी प्रावधानहरू के रहेको छ हेरौँ। यसको सोच भनेको चाहिँ सबै नागरिकहरूलाई मर्यादित र उत्पादनशील रोजगारीका अवसरहरूको उपलब्धता गराउनु रहेको छ भने यसको लक्ष्य भनेको चाहिँ उत्पादनशील क्षेत्रमा जुन रोजगारी अभिवृद्धि गरी रोजगारी अवसरहरूको उपलब्धता गराउनु छ। त्यसै गरी यसको उद्देश्य भनेको चाहिँ देशभित्र उत्पादनशील र मर्यादित रोजगारीको अवसरहरू सृजना गर्नु, त्यसै गरी असल औद्योगिक श्रम सम्बन्धहरूको विकास गर्नु, साथसाथै वैदेशिक रोजगारीलाई चाहिँ सुरक्षित मर्यादित र व्यवस्थित गर्नु रहेको छ। अब यसको रणनीतिहरू के रहेको छ भन्ने सम्बन्धमा पनि हेऱ्यौँ। स्थानीय तहदेखि चाहिँ रोजगार कार्यक्रमहरूलाई विस्तार गरी न्यूनतम रोजगारीको प्रत्याभूतिहरू गर्ने, त्यसै गरी राष्ट्रिय आवश्यकताहरूको आधारमा चाहिँ तालिम र जुन सिपको विकासद्वारा चाहिँ श्रमिकहरूको दक्षतामा अभिवृद्धि गर्नुको साथै तीन तहका जुन सरकारहरू बिचमा रोजगारी सृजना त्यसपछि श्रम व्यवस्थापनमा चाहिँ प्रभावकारी समन्वय गर्नु पनि रहेको छ। त्यसै गरी अब विद्यमान श्रम अथवा रोजगार सम्बन्धी जुन कानुनहरूको प्रभावकारी कार्यान्वयन है, त्यसपछि सामाजिक सम्वादहरूको चाहिँ माध्यमबाट असल औद्योगिक श्रम सम्बन्धहरूको चाहिँ विकास गर्नु पनि रहेको छ। त्यति मात्र नभए राष्ट्रिय आवश्यकताहरूको आधारमा तालिम र सिपहरूको विकासद्वारा श्रमिकहरूको दक्षतामा चाहिँ अभिवृद्धि गर्नु पनि रहेको छ अनि वैदेशिक रोजगारका जुन चरणहरूलाई चाहिँ सुरक्षित शोषणमुक्त र अधिकतममा चाहिँ प्रतिफलदायक नाफामूलक पनि बनाउनु चाहिँ यसको रणनीतिहरू रहेको छ। र यो चाहिँ हाम्रो के भयो भन्दाखेरि 15 योजना 2075-76 2080-81 चाहिँ श्रम अथवा रोजगारी सम्बन्धी प्रावधानहरू सम्बन्धमा हामीले पढिसकेका छौँ। र यो सँगसँगै आजको यो भिडियोमा हामीले आर्थिक विकासका पक्षहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार, जनशक्ति आदिको बारेमा चाहिँ पढिसकेका छौँ। र यो सँगसँगै हाम्रो आजको यो च्याप्टर नम्बर 2 अन्तर्गतको जुन नेप्लिज इकोनोमीको बारेमा पनि हामीले पढिसक्यौँ र आजको भिडियो यति नै। अर्को भिडियोमा च्याप्टर नम्बर 3 रिलेटेड विषयवस्तुलाई लिएर आउनेछु। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।